हेलो नमस्ते सबैजनालाई र आज फेरि एउटा मलाई चिज सेयर गर्नु मन पर्यो है। र मैले चाहिँ यत्रो वर्षसम्म चाहिँ मैले अलिअलि सेभिङ गरेको थिएँ होइन आफ्नो लागि। र आज चाहिँ फाइनली मैले यहाँतिर चाहिँ उयो पाउँदैन, के भन्छ त्यो माटोको कन्ट्रोल चाहिँ पाउँदैन, यहाँनिर चाहिँ टिनको हुन्छ। मैले अलरेडी काटिसकेको छु है। र किनभने चाहिँ अब भिडियो लामो हुन्छ र आवाज नोइज आउँछ भनेर चाहिँ मैले चाहिँ होइन, त्यही भएर अगाडि काटेको छु। तर मैले काउन्ट चाहिँ गरेको छुइनँ है। र सबैजनाले गेस गर्नु होला है, गेस गरेर कमेन्ट गर्नु होला यसमा चाहिँ कति चाहिँ छ भनेर, मतलब कति डलर है, कति $100 चाहिँ छ भनेर हजुरहरूले गेस गर्नुहोस् होला है। सो म चाहिँ अब चाहिँ काउन्ट गर्नु स्टार्ट गर्छु है। यहाँभित्र चाहिँ कोइन पनि छ, कोइन चाहिँ 1 केजी जस्तो छ, तर कोइन चाहिँ अहिले म उयो गर्दिनँ, यसलाई चेन्ज गर्दिनँ। म यो नोट मात्रै चेन्ज गर्नु पर्यो। ल लेट्स ग्यास है गाइजहरू, एकदम जोगाएर गर्नुपर्छ किनभने यो मेरो प्ल्याट्टै काटिहालेको छ। फेरि हाम्रो इन्डियाको जस्तो पैसा हुँदैन, यहाँ चाहिँ 50 र 100 को चाहिँ कागजको हुन्छ, च्यातिने डर हुन्छ, अनि 10 को र 5 को चाहिँ प्लास्टिक हुन्छ, त्यो चाहिँ फाट्दैन है। पैसा चाहिँ निस्किन्छ गाइजहरू, त्यस्तो पार्नुपर्छ भने मैले देख्छ है, घट्टो पार्नु एकदम जोगाएर निकाल्नुपर्छ। आमा फाट्यो भने त गयो नि फेरि। कति भएछ ए आमा फाट्छ होला। अब फेरि नयाँ किनेर फेरि अब हर्नुपर्छ। आमा दुधीको त कति हो कति गाइजहरू, कति होला मेरो मेहनतको कमाइ। यो चाहिँ मेरो सेभिङ, मेरो आफ्नै लागि ओन माई सेभिङ है। हात काट्छ भने डर लाग्यो क्या मलाई। ल हेर्नु पैसा चाहिँ पैसा हेर्नुहोस्, निस्किन मान्दैन पैसा, पेटतिर बसेको रहेछ।